नयाँ नार्कुबाट होइन अब खाना खाएर झर्न लाग्यो होइन अनि हामी झर्ने ट्रेलको बाटो हो एकदम भवाल छ होइन देख्न सकिन्छ अनि त्यो त्यहाँनिर तालहरू पनि छ अनि त्यहाँदेखि धर्मशाला होइन ठाउँ एकदम भवाल छ सही छ है क्याम्पिङको लागि डाँडाहरू भयो होइन अनि मासतिर पनि भवाल छ यता हाइकिङ रुटहरू छ होइन कहाँ नारायण थान के अरे भाइ कहाँ जाने त यता नारद पोखरी होइन यता यता चाहिँ नारद पोखरी जान्छ होइन यता नाग पोखरी भवाल ट्रेलहरू छ कि यहाँनिर अहिले बनिरहेको छ नयाँ होइन अनि हाम्रो ब्रदर यहाँ सरसफाइ गरिरहनु भएको छ होइन दामी ठाउँ यता खाना खाने टाइम भइरहेछ केटाहरू यहाँ केटाहरूको ब्याग प्याकिङ भइसक्यो होइन अब यहाँ खानाको लागि तिउनहरू खाना खाँदैछ केटाहरू है हाम्रो त यहाँ सफा गर्दै हुन्छ होइन माटोहरू मिलाइरहनु भएको छ है के गर्दै हुन्छ बसिरहेको दाइ म के अरे भाइ सरसफाइ गरे सरसफाइ दिदी भयो सबैजना आज सबैजना ए अब यो आगुङको लागि हाम्रो लागि त छँदैछ यो आगुङ अरू मान्छेलाई अनि त्यहाँ उता पनि छरिया नि त सब उठाएर राख्यो हुन्छ नि राम्रो राम्रो चाहिँ राख्ने भाइ राम्रो राम्रो सबै राख्ने आगुङ आउने मान्छेलाई बसिदिनुहुन्छ ल्याउँदैन भित्र अनि आगुङ त्यहाँनिर यसो सानो दाइ अनि यसो केही भन्नु तपाईँहरूको होटलको बारेमा यहाँनिर गोठको बारेमा कहाँनिर पर्छ के छ यो ठाउँको यसो बारेमा भन्नु चाहिँ गोर्खा जिल्लाको उत्तर पश्चिम मनासिलो हिमालको चाहिँ काखमा रहेको चाहिँ एउटा नार्कु भन्ने दुध पोखरी भन्दा करिब 1000 मिटर तलको यो एरियाकै सबभन्दा लास्ट अन्तिम गोठ हो कि अनि यहाँ चाहिँ हाम्रो हजुरबुवादेखि नै यो ठाउँलाई राजधानी रूपमा चाहिँ संरक्षण गर्दै आएको बस्नुभयो अनि गाई भैँसी पाल्दै चाहिँ बस्दै आउनुभएको त्यसपछि अब म पनि यहीँ हुर्केको भएर मलाई चाहिँ यो देशको यो ठाउँको अलिकति छुट्टै माया छ भित्र होइन त्यही भएर चाहिँ म देश विदेश नभएको बसेर चाहिँ अनि आज विशेष पशुपालन पनि गरिरहेको छु प्रथम भेलाको अनि अब चाहिँ यसो यो जनै पूर्णिमामा भक्तजनहरूलाई सहजको लागि चिया पानी खानदिने र अब सस्तो मूल्यमा खानपान व्यवस्था मिल्छ भेडा हजुर कसरी सक्छ अहिले भेडा भेडा 105-110 अन्तरमा छ बाख्रा चाहिँ 70-80 अन्तरमा छ अब बेसी सिजन तल झर्नुहुन्छ अब केही समयपछि तपाईँ हिउँ पर्नु भन्दा बस्नु हुँदैन नि तल झर्नुहुन्छ नि यहाँ केही बनाउ अप्ठ्यारो पनि के अरे कठिन पनि छ होइन किनभने अब पानी धेरै चिसो हुन्छ क्या अनि त्यही भएर दाइहरू सिजनमा यहाँ बस्नुहुन्छ होइन अफ सिजनमा तल हो यहाँ खाना खाने कार्यक्रम भइरहेको छ।